नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म जीवन खड्का। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गैर सांसद बन्दी माधव नेपालको सिफारिसमा बने कानुन मन्त्री। एमसीसीको व्याख्यात्मक घोषणा, लेखनको पुरस्कार, शान्ति प्रक्रिया टुङ्ग्याउने प्रतिबद्धता। आयोग र गठबन्धन मिलेको भन्ने ओलीको आरोपको माओवादीले गर्यो खण्डन। उम्मेदवारी दिने 2 दिनको समय एमालेलाई सहज बनाइदिएको दाबी आयोगसँग रुष्ट। गाउँ गाउँको सिंहदरबार भनिने स्थानीय तहमा कहाली लाग्दो भ्रष्टाचार। चालु आर्थिक वर्षमा मात्रै 17 जना जनप्रतिनिधि विरुद्ध मुद्दा, अरबौंको रकम दुरुपयोग। दक्षिणी एसियामा पहिलो पटक नेपालमा टाइफाइड विरुद्धको खोप अभियान सुरु। प्रधानमन्त्री देउवाले गरे उद्घाटन। 75 लाख बालबालिकालाई खोप लगाउने तयारी। अर्थतन्त्रको आधार कमजोर नभएको राष्ट्र बैंकद्वारा स्पष्ट। मूल्य वृद्धिसँगै चुनौती थपिएको भने स्वीकार। श्रीलङ्काको जस्तो स्थिति नआउनेमा विश्वस्त हुन आग्रह। अमेरिकाकी सभामुख पेलोसीलाई ताइवानको यात्रा नगर्न चीनको आग्रह। अटेर गरे कडा कदम चाल्ने चेतावनी। र अर्जेन्टिनाका लिजेन्ड डिएगो म्याराडोनाले सन् 1986 को विश्वकप फुटबल अन्तर्गत क्वार्टर फाइनलमा इङ्ल्यान्ड विरुद्ध लगाएको जर्सी लिलामी हुने। अब समाचार विस्तारमा। 2 पटकको संसद विघटन विरुद्ध अदालतमा कडा बहस गरेका गोविन्द कोइराला अन्ततः मन्त्री बन्न पुगे। नेकपा एकीकृत समाजवादी निकट मानिने कोइरालाको काँधमा महत्वपूर्ण जिम्मेवारी आएसँगै उनी उत्साहित बनेका छन्। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने जिम्मेवारी पनि उनकै काँधमा पुगेको छ। एक रिपोर्ट। बढीमा 6 महिनाका लागि मन्त्री बनेका गोविन्द कोइरालाले बिहीबारबाटै काम सुरु गरेका छन्। नवनियुक्त कानुन, न्याय तथा संसदीय मामिला मन्त्री कोइरालाले मन्त्रालयमा पदभार ग्रहण गर्दै शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न आफ्नो ध्यान केन्द्रित गर्ने बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएपछि उनले मन्त्रालय पुगेर पदभार ग्रहण गरेका थिए। त्यस क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कोइरालाले विभिन्न कारणले शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न हुन नसकेको भन्दै आफ्नो ध्यान यसैमा केन्द्रित गर्ने बताएका हुन्। प्रधानमन्त्रीले शान्ति प्रक्रियाका विषयलाई निष्कर्षमा पुर्याउन दिएको जिम्मेवारी पूरा गर्ने उनको भनाइ छ। उनले सत्य निरूपण तथा मेलमिलाप आयोगलाई क्रियाशील बनाउनका लागि आवश्यक कानुन बनाइने जानकारी दिए। शान्ति प्रक्रियाका केही बाँकी कामहरू छन्, जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगले गरिरहेका काम का सम्बन्धमा धेरै प्रश्नहरू छन् हैन। कतिपय कानुनहरू संशोधनदेखि लिएर सर्वोच्च अदालतको फैसला अनुसारको कानुन संशोधन भएको अवस्था छैन। त्यसले गर्दाखेरि भनौँ न अब त्यसले प्रपरली फङ्सन गर्न सकिरहेको छैन। यी लगायतका तमाम कामहरू पीडितलाई न्याय दिलाउनेदेखि लिएर यो शान्ति प्रक्रियाका बाँकी कामहरू चाहिँ सम्पन्न गर्नुपर्ने भएकोले त्यही जिम्मेवारीको लागि म आउनाले मेरो सम्पूर्ण फोकस चाहिँ त्यही रहन्छ। यसअघि राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री कोइरालालाई शपथ गराएकी थिइन्। बिहीबार प्रधानमन्त्री देउवाले कोइरालालाई कानुन मन्त्री बनाउन सिफारिस गरेका थिए। प्रधानमन्त्री देउवाले गैर सांसद कोइरालालाई मन्त्री बनाएका हुन्। संविधानको धारा 78 अनुसार प्रधानमन्त्रीको सिफारिसमा गैर सांसदलाई राष्ट्रपतिले मन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। यसरी नियुक्त भएको मन्त्रीले शपथ लिएको 6 महिनाभित्र संघीय संसदको सदस्यता लिनुपर्छ, अन्यथा मन्त्री पद स्वतः खारेज हुन्छ। कोइराला पछिल्लो समय सत्ता गठबन्धनको पक्षमा वकालत गर्ने अधिवक्ता मध्येका एक हुन्। तत्कालीन प्रधानमन्त्री केपी ओलीले पुस 5, 2077 र 8 जेठ 2078 मा गरेको संसद विघटन विरुद्ध दलहरूलाई कोइरालाले महत्त्वपूर्ण कानुनी सहयोग गरेका थिए। उनले दोस्रो पटकको संसद विघटन विरुद्ध शेरबहादुर देउवाको पक्षमा परमादेश जारी गर्न माग गर्दै सर्वोच्चमा दर्ता रिट निवेदन तयार गर्न नेतृत्वदायी भूमिका खेलेका थिए। त्यसबाहेक एमसीसी अनुमोदन गराउन व्याख्यात्मक घोषणाका लागि एकीकृत समाजवादी र माओवादी केन्द्रलाई मनाउनदेखि घोषणाको मस्यौदा बनाउनेसम्मको भूमिकामा उनी सक्रिय थिए। विगतमा नेकपा एमालेमा सक्रिय कोइराला अहिले माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी निकट रहेका छन्।
अधिवक्ता गोविन्द कोइरालालाई कानुन मन्त्री बनाएपछि दिलेन्द्र बडुलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी दिएको छ। नयाँ मन्त्रालयको जिम्मेवारी सम्हाल्दै बडुले चुनौतीपूर्ण रहेको आपूर्ति व्यवस्थाको समस्यालाई गम्भीर भएर समाधान गर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री बडुले खाद्यान्नदेखि पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्यालाई समाधान गर्ने बताएका हुन्। यसका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाएर समाधानको प्रयास खोजिने र सरकारवालासँग छलफल गरिने उनको भनाइ छ। सबै सम्बद्ध मन्त्रालयका अधिकारीहरू अर्थ मन्त्रालयसित 2 दिन अगाडि बसेका पनि छन् र परिस्थितिको समीक्षा र यसको समाधानको उपाय के हुन सक्छन् भन्ने तयारी उनीहरूले पनि एउटा समीक्षा गरेको छ। त्यसकारणले हामी त्यो सबैलाई समय हामी राखेर तत्कालै के गर्न जरुरी छ जसले हामी अहिलेको क्राइसिसलाई मिट गर्न सक्छौँ, तत्काल गर्नुपर्ने कुरा के हो र लङ टर्ममा गर्नुपर्ने विषय के हुन्छन् त्यसको तयारीमा जुट्छौँ हामी। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले मन्त्री बडुलाई नयाँ जिम्मेवारी दिएकी हुन्। सत्तारूढ गठबन्धन दलबीच चुनावी तालमेलका लागि सबैभन्दा पेचिलो बनेको महानगर हो चितवनको भरतपुर। नेपाली कांग्रेस चितवनले आफ्नो दाबी नछोडेपछि केन्द्रीय नेतृत्व पनि दबावमा छ। कांग्रेस र माओवादीले प्रतिष्ठाको लडाई बनाएको भरतपुरको मेयरमा आफ्नो दाबीका लागि केन्द्रीय नेतृत्वलाई दबाव दिन चितवन कांग्रेसको टोलीको प्रतिनिधि मण्डल नै राजधानी आएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितवनको भरतपुर महानगरपालिकाको प्रमुख पदको उम्मेद्वारका लागि कांग्रेस चितवनले दबाव बढाउँदै लगेको छ। केन्द्रीय स्तरमा आफ्ना नेताहरूमाथि दबाव बढाउन चितवन कांग्रेसको टोली यति बेला राजधानीमा छ। केन्द्रीय सदस्यहरू टेक प्रसाद गुरुङ, दिनेश कोइराला, जिल्ला सभापति राजेश्वर खनाल सहितको टोलीले बिहिबार बिहान वरिष्ठ नेता रामचन्द्र पौडेललाई भेटेर ज्ञापन पत्र नै बुझाएको छ। पौडेललाई भेटेर सो प्रतिनिधिमण्डलले भरतपुर महानगरको प्रमुख कांग्रेसले नछाड्ने स्पष्ट पारेको छ। स्थानीय स्तरको आवश्यकता र औचित्यका आधारमा पनि भरतपुर कांग्रेसले पाउनुपर्ने भन्दै उनीहरूले कुनै पनि हालतमा छाड्न नसकिने बताएका छन्। प्रतिनिधिमण्डलले बिहिबार नै कांग्रेस केन्द्रीय कार्यालयमा वरिष्ठ नेता पौडेल, महामन्त्री गगन थापा, उपसभापति धनराज गुरुङ लगायतसँग छलफल गरेको थियो। छलफलपछि नेताहरूले केन्द्रले चितवन कांग्रेसको भावना विपरीत तालमेल गर्ने विषयमा निर्णय गर्छ जस्तो नलागेको प्रतिक्रिया दिए। हामीले अहिलेको अवस्थामा के हो भने चितवनमा चाहिँ नि महानगरको मेयर हामीलाई दिनुपर्छ। हिजो उहाँलाई सहयोग दिएको हुनाले उहाँले हामीलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो माग हो। नेताहरूले के भन्नुभयो त? नेताहरूले छलफल भइरहेको छ, हामी कुरा गर्छौँ भन्ने कुरा भएको छ। तर प्रचण्डजी दुईपल्ट गए, एक हप्ताभित्र 2 पल्ट जानुभयो। उहाँले निर्णय भइसक्यो, चितवन काहीँले केही गर्नुपर्छ, माथि निर्णय भनिसक्यो हुनाले हामीबाट चाहिँ नि यहाँ अगाडि लाग्नुपर्ने भएको छ। कुनै पनि हिसाबले हामी अहिले योचोटि माओवादीलाई मेयरमा भोट हाल्न सक्ने परिस्थितिमा छैनौँ। यदि नेताहरूले यो कुरा बुझेनन् भने दुर्घटना हुन्छ। त्यो दुर्घटनाको जिम्मेवार तपाईँहरू हुनुहुन्छ। यसको जिम्मा हामी लिन सक्दैन। चितवनको कांग्रेसको कुनै तबकाले लिँदैन। स्वयं तपाईँहरू नै यसको जिम्मेवार लिनुपर्छ भनेर सम्झाउनको लागि नेताहरूलाई हाम्रो चितवन कांग्रेसको निर्णय सहित बोकेर हामी आएको अहिले। सो प्रतिनिधिमण्डलले शुक्रबार बिहान कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट्ने कार्यक्रम रहेको छ। भरतपुरमा यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी छोरी रेणु दाहाल कांग्रेससँगको तालमेलबाट एमालेका उम्मेद्वार देवी गेमालीलाई पराजित गरी मेयर बनेकी थिइन्। यसपछि संघीय निर्वाचनमा एमाले र माओवादी बीच गठबन्धन भएर प्रचण्ड संघीय सांसद बनेका थिए। सत्तारूढ दल बीच गठबन्धन हुने निर्णयसँगै भरतपुरको विषय पेचिलो बनेको थियो। माओवादी अध्यक्ष प्रचण्डले यसअघि नै चितवन कांग्रेसले भनेर नहुने केन्द्रबाटै तालमेल हुने बताएका थिए। त्यसबाट बिचकिएको चितवन कांग्रेसले संस्थागत रूपमा निर्णय गरी भरतपुर छाड्न नसकिने निर्णय गरेको थियो। चितवन कांग्रेसको असहमति र माओवादीको दाबीका बीच शीर्ष नेताहरूलाई निर्णय लिन निकै सकस देखिएको छ। निर्वाचन आयोग सत्ता गठबन्धनसँग मिलेर एमाले विरुद्ध सेटिङमा लागेको आरोप लगाएका एमाले अध्यक्ष केपी ओलीको इसारामा आयोग गठबन्धन विरुद्ध षड्यन्त्रमा लागेको माओवादीको आरोप छ। माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले उम्मेदवारी मनोनयनका लागि 2 दिनको समय दिने लगायतका निर्णयले एमालेलाई सहयोग पुगेको आरोप लगाएका छन्। एक रिपोर्ट। केपी ओलीले आफू प्रधानमन्त्री भएको समयमा नियुक्त गरेका प्रमुख आयुक्त र आयुक्तहरू रहेकाले उनीहरूले एमालेलाई सहयोग पुग्ने गरी धमाधम राजनैतिक निर्णय गर्न थालेको पुनको आरोप छ।
स्वायत्त संस्थाले यसरी राजनैतिक निर्णय गर्नु गलत भएको उनले बताए। पुन मात्रै होइन, निर्वाचन आयोगका राजनैतिक निर्णयप्रति सत्ता गठबन्धनका अन्य दलहरू पनि रुष्ट रहेको बुझिएको छ। उसो भए आयोगका निर्णयमाथि ओलीको निरन्तरको प्रहारलाई के भन्ने त? अनन्तका अनुसार सत्तारूढ गठबन्धनलाई जानकारी हुनु अघि नै ओलीले आयोगसँग आफ्नो मिलेमतो छैन भन्ने देखाउन विरोध गरे जस्तो गरेका हुन्। उहाँले नै नियुक्ति गरेका मान्छेहरू त्यहाँ छन्। हिजो नेकपाको विवाद हुँदा चाहिँ सोझै उहाँलाई नाङ्गै उहाँलाई समर्थन गरेका साथीहरू त्यहाँ छन्। यद्यपि हामीले सम्मानै गरेका छौँ उहाँहरूलाई संवैधानिक निकायका मान्छेहरू भनेर मानेकै छौँ, तर पनि उहाँहरूले जति आफ्नो स्वायत्तता, स्वतन्त्रता, व्यावसायिकता प्रयोग गर्नुपर्ने हो बेला बेला देखाउनु भएको छैन। अनि उल्टै ओलीजीले फेरि हामीलाई आरोप लगाउने, मान्छेलाई हो जस्तो गर्ने, यस्तो किन वक्तव्यबाजी, यस्तो किन चाहिँ हल्ला, हामी पनि आफै आश्चर्यमा परेका छौँ। एउटा दलले एउटा पदमा उम्मेदवारी दिँदा महिला उम्मेदवारलाई प्राथमिकता दिनुपर्ने आयोगको निर्णयमा पनि पूर्वाग्रह रहेको पुनको दाबी छ। त्यस्तो निर्णय गरेर आयोगले प्रत्यक्ष रूपमा एमालेलाई सहयोग पुर्याएको उनको आक्षेप छ। अब एक पार्टीले एउटा उम्मेदवार दिँदा सबैले महिला दिनुपर्ने प्राथमिकता भनिसकेपछि त गठबन्धनका उम्मेदवार चाहिँ महिला हुन्छन्। भनाइ मतलब के भन्दा हाम्रो समाजले त अहिलेसम्म पुरुषसँग सम्पत्ति छ, पुरुषसँग चाहिँ राजनीतिक र अन्य संरचना छन्, राज्यका संरचना छन् भन्दा हामीले यसरी पनि आरोप लगाउन सक्ने हो नि। त्यसो त एमाले पुरुष उठाउँछ, हामी महिला उठाउँछौँ, अनि एमालेलाई इन्डाइरेक्ट रूपले सहयोग गर्न खोज्या भन्ने पनि त हुनसक्छ नि। त्यसरी यस्ता यो हामीले आरोप लगाएको छैनौँ, तर यस्ता चाहिँ संविधानले कल्पनै नगरेका कुरा, राजनीतिक देखिने खालका निर्णय आयोगले नगरोस् भन्ने नै हो। त्यस्तै उम्मेदवारको मनोनयन दर्ता गर्न 2 दिनको समय दिएर आयोगले एमालेलाई सजिलो बनाएको पुनको अर्को आरोप छ। यो निर्णयले गठबन्धनलाई सजिलो बनाएको भन्दै ओली पनि आयोग विरुद्ध खनिएका थिए। गठबन्धनमा सहमति निर्माण गर्न समय थप गरिएको ओलीको आरोपको पुनले यसरी प्रतिवाद गरे। ओलीजीले हामीले 2 दिन किन राखे, गठबन्धनको विवाद मिलाउनलाई भन्ने हामीलाई आरोप लाउनु भयो। तर हाम्रो फेरि चाहिँ शङ्का के छ भने अब ओलीजीले नै नियुक्ति गर्नुभएको चाहिँ प्रमुख आयुक्त हुनुहुन्छ, उहाँले नै नियुक्ति गरे आयुक्तहरू हुनुहुन्छ। 2 दिन किन राखिदिनु? अघिल्लो दिन हामीले नोमिनेसन गऱ्यौँ भने भोलिपल्ट चाहिँ टिकट नपाउने गठबन्धनको मान्छेलाई बागी बनाइदिनलाई या आफूतिर तान्नलाई पो कि भने फेरि हामीले अर्को शङ्का गरेका छौँ। अहिलेसम्म आयोगका निर्णयमाथि एमाले मात्रै प्रश्न उठाउँदै आएको थियो, तर अहिले सत्ता गठबन्धनको एक प्रमुख घटक माओवादीले समेत आयोगका निर्णयप्रति आपत्ति जनाएको छ। निर्वाचन आउन केही समय मात्रै बाँकी रहेको अवस्थामा समेत यस किसिमका आरोप आइरहनुले स्वायत्त संवैधानिक संस्थाको आफ्नो स्वायत्तता र संवैधानिक दायित्व निर्वाहमा कुनै समस्या त छैन भन्ने गम्भीर प्रश्न खडा भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह निर्वाचनका लागि जारी आचार संहिताका केही बुदामा असहमति जनाएको छ। बिहिबार एमालेका महासचिव शंकर पोखरेलको टोलीले निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै आचार संहितामा संविधान र कानूनसँग बाँझिएका विषय राखेको भन्दै लिखित रूपमा 6 बुँदे असहमति प्रस्तुत गरेको हो। एमाले आचार संहितामा संविधान र कानूनसँग बाँझिएको बाहेकका विषय मात्रै पालना गर्ने अडान लिएको छ। उम्मेद्वार मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था, कुनै पनि तहको कार्यपालिका सदस्य, मन्त्री, प्रधानमन्त्रीलाई आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्यत्र चुनाव प्रचारमा रोक लगाउने आचार संहिताको व्यवस्थामा एमाले असहमति छ। एमाले संविधान र संसदबाट पारित कानूनप्रति एमाले प्रतिबद्ध रहेको भन्दै आयोगले तयार गरेको आचार संहिता संविधान र कानूनसँग बाँझिएको अवस्थामा बाहेक पालना गर्ने महासचिव पोखरेलले बताए। लाई सहज बनाउने सन्दर्भमा केही कन्फ्युजनहरू भएका कुराहरूलाई हामीले स्पष्ट पार्नका लागि निर्वाचन आयोगलाई अनुरोध गरेका छौँ। खास गरी लोकतन्त्रमा राजनीतिक दलहरूले आफ्ना विचारहरू, मान्यताहरू मतदाता समक्ष राख्ने, प्रचार प्रसार गर्ने र आजको आधुनिक सञ्चार माध्यमहरू खास गरी सामाजिक सञ्जालहरूलाई पनि प्रचारका माध्यमका रूपमा प्रयोग गर्ने प्रणालीलाई अभ्यासमा लानुपर्छ भन्ने कुरामा हाम्रो जोड रहेको छ। कतिपय विषयले निर्वाचन प्रचार प्रसारमा समस्या आउने देखिएकाले स्पष्ट पार्न एमाले आग्रह गरेको छ। त्यस्तै उम्मेद्वारले आफ्नो कार्यालय बाहेक अन्यत्र झण्डा र चुनाव चिन्ह प्रयोग गर्न नपाउने, अनलाइन र वेब पेजबाट जुलुस तथा सभाको प्रचार गर्न नपाउने व्यवस्थाको पनि आशय खुलाउन माग गरेको छ।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि 71 जना नयाँ निर्वाचन अधिकृत नियुक्त गरेको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले यसअघि नियुक्त भएका 71 निर्वाचन अधिकृतलाई विभिन्न कारणले हटाइएको र नयाँ निर्वाचन अधिकृत नियुक्त गरिएको जानकारी दिए। उनले निर्वाचन अधिकृतका लागि प्रशिक्षण प्रदान गर्नेहरूलाई प्रशिक्षण दिइएको जानकारी दिए। यस्तै आयोगले आचार संहिताका कार्यान्वयनका लागि विभिन्न दलबाट प्रतिबद्धता लिएको जानकारी दिएको छ। मिति 2078-12-22 गते स्थानीय तह निर्वाचन 2079 का लागि निर्वाचन आचार संहिता 2078 को प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा स्थानीय तह निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलबाट प्रतिबद्धता लिने सम्बन्धी बैठक सम्पन्न भएको छ। आयोगले मतपत्र छपाईको कार्य सुरु भइसकेको र दुर्गम स्थानमा ढुवानी गर्नका लागि सो क्षेत्रको मतपत्र छपाईलाई प्राथमिकतामा राखिएको जानकारी दिए। निर्वाचनका लागि आवश्यक अन्य सामग्रीहरू आउने क्रम जारी रहेको छ। यसैबीच आयोगले सुरक्षा निकायहरूबाट माग भएको आधारभूत स्रोत साधन र सुविधा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। निर्वाचन सुरक्षा समितिको बैठकमा सुरक्षा निकायका अधिकारीहरूले 5 वर्ष अघिको स्रोत साधनको भरमा निर्वाचन गराउन कठिन हुने भनी गुनासो गरेपछि आयोगले यसबारेमा छलफल गरेर अर्थ मन्त्रालयलाई पत्र पठाएको हो। 2074 मा भएको स्थानीय तह निर्वाचनमा 79,000 म्यादी भर्ना गरिएको थियो। यसपटक करिब 40 लाख मतदाता थपिएका छन्। करिब 25% मतदाता थपिँदा म्यादी प्रहरीको संख्या भने 5 वर्ष अघिकै जति छ। त्यति बेला चरणबद्ध निर्वाचन भएकोले सुरक्षाकर्मी एउटा प्रदेशबाट अर्कोमा परिचालित गरेर व्यवस्थापन गर्न सजिलो थियो। तर यसपटक एकै चरणमा निर्वाचन हुने भएकोले सुरक्षा व्यवस्था मिलाउन कठिन देखिन्छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। हामी कहाँ भ्रष्टाचारको संक्रमण यसरी झाङ्गिएको छ कि जटिल ढङ्गको शल्यक्रिया नै जरुरी भइसकेको छ। देखिने तथ्याङ्कको मात्रै कुरा गर्ने हो भने आधा वर्षमा नै 2.5 अर्ब रकमभन्दा बढीको भ्रष्टाचार भएको पाइन्छ। अनि भ्रष्टाचार गर्नेमा अरू कोही नभएर जननिर्वाचित प्रतिनिधि, सरकारी कर्मचारी, पूर्व मन्त्री अनि व्यवसायी नै हाबी छन्। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुस्त गतिका कारण समाजमा भ्रष्टाचार न्यून हुन सकेको छैन। एक रिपोर्ट। गाउँ, वडा र नगर विकास गर्ने भन्दै 2074 सालको निर्वाचनपछि पद सम्हालेका जनप्रतिनिधि नै भ्रष्टाचारको मुद्दामा पक्राउ परे भन्दा तपाईलाई कस्तो भयो होला? अझै आफैले दिएको मतको त्यसरी दुरुपयोग होला भन्ने सायदै कसैले सोच्दैन। तर यहाँ त्यही नै देखिएको छ। यो आर्थिक वर्ष सुरु भए यता फागुनको अन्तिमसम्म 17 जना जनप्रतिनिधि भ्रष्टाचारमा मुछेर अख्तियारको फन्दामा परेका छन्। त्यति मात्र होइन, 1 जना मेयर, 1 जना वडाध्यक्ष र 3 जना वडा सदस्य त रङ्गी हात नै पक्राउ परेका छन्। त्यसबाहेक 52 जना त मनोनित पदाधिकारीले भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्। 25 जना व्यवसायी र 1 जना पूर्व मन्त्री पनि अख्तियारको फन्दामा परेका छन्। उनीहरूबाट 2 अर्ब 50 करोड 79 लाख 90,181 रुपियाँ बिगो माग गरिएको छ। गत वर्ष यही अवधिमा 48% उजुरीहरू फर्स्ट भएका थिए भने यो वर्ष चाहिँ 54% उजुरीहरू फर्स्ट भएका छन्। र यसमा हामीले 70 वटा आरोप पत्रहरू विशेष अदालतमा दायर गरेका छौँ। त्यसमा 266 जनालाई प्रतिवादी बनाएर दायर गरेका छौँ। र यसको बिगो हेर्नु हो भने यो गत वर्षको तुलनामा अलिक उल्लेखनीय वृद्धि छ। जस्तै 2 अर्ब 50 करोड 79 लाख 90,181 बराबरको बिगो माग दाबी लिएर हामीले दायर गरेका छौँ। चालु आर्थिक वर्षमा अहिलेसम्म जम्मा 70 वटा मात्र आरोप पत्र दायर गरिएको छ, जुन परेका उजुरीको आधारमा अत्यन्तै थोरै हो। गत आर्थिक वर्षबाट सरेका 8,093 र अहिले परेका नयाँ उजुरी 10,666 गरी जम्मा 18,700 बढी उजुरी अख्तियारमा जम्मा भएका छन्। अझै अचम्मको कुरा त सबैभन्दा धेरै भ्रष्टाचार स्थानीय तहमा भएको तथ्याङ्क अख्तियारसँग छ। तर ती सबै उजुरीको कहिले छिनोफानो हुन्छ भन्ने अख्तियारलाई पनि थाहा छैन। प्रक्रियागत तरिकाबाट नै अगाडि बढेर आफूहरूले छिटो टुङ्ग्याउने दाबी अख्तियारको छ। तपाईँको सानो खालको कुनै स्टिङ अपरेसन गरेर लिएर आएको कुराहरूको
अनुसन्धान प्रक्रिया अथवा त्यो अनुसन्धान एउटा टुङ्गोमा पुर्याउने कुराहरू अलिकति चाँडो उसले आएर यहाँ साबित हुन्छ, दोषी प्रमाणसहित छ, त्यो कुरोको एउटा टुङ्गो पुग्ने हुँदा त्यो अलिकति चाँडो जाँदो रहेछ। अलिकति ठुलो खालका गहन खालका केसहरूमा अनुसन्धान पनि गहन हिसाबले गर्नुपर्ने, अनि त्यो प्रमाण सङ्कलन, तथ्य सङ्कलन गर्नलाई त्यसलाई समय लाग्ने र त्यसलाई तपाईँको परीक्षण गर्ने, भेरिफाई गर्ने लगायतका कुराहरूले अलिकति समय लागेको देखिन्छ। अब यसको चाहिँ विषयवस्तु अनुसारको त्यसमा समय लाग्छ, यो कुरा हामीले गोप्य रूपमा पनि गर्नुपर्ने अवस्था छ। आयोगले दिएको तथ्याङ्क अनुसार गत वर्ष फर्स्यौट दर 48% थियो भने यो वर्ष भने 54% छ। तर जम्मा उजुरीको हिसाब गर्ने हो भने हरेक दिन यहाँ 90 भन्दा धेरै भ्रष्टाचारका घटना हुने गरेका छन्। तर त्यसलाई रोक्न न त अख्तियार सफल भएको छ न त अन्य कुनै निकाय नै। यही अवस्था कायम रहे देश भ्रष्टाचारको दलदलबाट निस्कन मुस्किल पर्ने देखिन्छ। काठमाडौँको तारकेश्वरको वडा नम्बर 1 र टोखाको वडा नम्बर 1 अनि 2 को सीमावर्ती क्षेत्र भएर बग्ने साङ्ले खोला क्षेत्रका बालुवा चोरी हुने गरेको छ। स्थानीयवासीले थाहा पाएर पनि तस्करी रोकिएको छैन। रातिको समयमा प्रहरीको आँखा छलेर हुँदै आएको तस्करी मौलाउँदै गएको छ। एक रिपोर्ट। यी दृश्यहरू तारकेश्वरको वडा नम्बर 1 र टोखाको वडा नम्बर 1 अनि 2 को सीमावर्ती क्षेत्र भएर बग्ने साङ्ले खोला क्षेत्रका हुन्, जहाँ वर्षौंदेखि बालुवा तस्करीको लुकामारी चलिरहेको छ। साङ्ले खोलामा आधारित भएर विभिन्न बालीनाली समेत भइरहेको यो क्षेत्रका किसानहरू सधैँ बलौटे माटो बगाइँदा बालीनालीमा असर परेको भन्दै हार गुहार गरिरहेका छन्। तर यहाँका स्थानीयको गुनासो सुनिदिने कोही छैन। गुनासो त यहाँ धेरै छ, सबै हामी गुनासो गरिरहेका छौँ। तर गुनासो गरे पनि प्रशासनले चाहिँ वास्ता गर्दैन। प्रशासनले आएर यसो छड्के जाँच गर्ने अनि फेरि चाहिँ जाने। त्यसले गर्दाखेरि यो खोलामा बालुवा जुन निकाल्ने काम चाहिँ रोकेको छैन। अनि त्यसले गर्दाखेरि यो खोला चाहिँ साह्रै चाहिँ भाँसिएर एकदम नाजुक अवस्थामा पुगिसकेको छ। खोला र खोल्सा क्षेत्रमा अवैध रूपमा फिरफिरे अनि वासिङ चलिरहेका छन्। खोलामै अवैध प्लटिङ क्षेत्रबाट माटो ल्याएर बालुवा छान्ने र कमाउने धन्दा चलिरहेको छ। केही राजस्व उठाएको नाममा खोलामै यसरी प्रदूषित पानी अर्थात् बालुवा मिसिएको पानी पठाउँदा पनि यहाँको स्थानीय सरकार नाजवाब छ अथवा हेरिरहेको छ। यसमा केही गडबड छ। होइन भने स्थानीयले खेतीयोग्य जमिनमा सिँचाइ गर्न सुविधा पुगेन, हामीलाई सिँचाइको व्यवस्था गरिदिनुस्, हामी उत्पादनसँग जोडिएर आफू बाँच्न चाहन्छौँ भन्दा किन सुनाइ हुँदैन? यी सबै गतिविधिलाई स्थानीय सरकारले देखेको नदेखे चाहिँ गरिरहेको छ। हामी पुग्दा साङ्ले खोलामा अवैध बालुवाका पहाड थुपारिएका थिए। खोलामा धमिलो पानी बगिरहेको थियो। आखिर कस्तो देखिन्थ्यो त साङ्ले खोला क्षेत्र? प्रशासनले खोलाबाट भइरहेको बालुवा चोरी रोक्न लखेटेको नाटक भने बारम्बार गरिरहन्छ। तर रातिको समयमा प्रहरीको आँखा चलेर निकालिएको अवैध बालुवा जफत भने हुने गरेको छैन, जसका कारण वर्षेनी चोरी निकासीले निरन्तरता पाइरहेको छ। खोला र खोल्सीमा मापदण्ड विपरीत वासिङ र फिरफिरेहरू चलिरहेका छन्। यहाँ बालुवा पखालीको पानी सिधै सार्वजनिक खोलामा मिसाइँदा समेत स्थानीय सरकार तैचुप मैचुप जस्तै छ। ओडामा एउटा मात्रै वासिङले व्यवसाय दर्ता गरेको दावी गर्ने जनप्रतिनिधिहरू अवैध काम रोक्नुको साटो टुलु हेरेर बसिरहेका छन्। त्यो नगरपालिका अन्तर्गत चलाउनु पर्ने हुन्छ। हामीले पत्र पठाउने हो। हामीले पत्र पठाइसकेपछि प्राविधिक टिम हुन्छ, तिनीहरूले आएर अनुगमन गर्नुपर्ने हो। तर गर्ने निकायले चाहिँ अलिक त्यति चासो नदेखाएपछि हामीलाई नि समस्या आउँदो रहेछ। अनि कस्तो हुन्छ भने हामी कहाँ वासिङ चलाउने व्यक्ति प्राय बाहिरको भए तापनि यहाँकोलाई नै हात लिएको हुन्छ क्या। स्थानीयले हो नि त उ गर्नुपर्ने हो। त्यो भएपछि स्थानीय मिलिसकेपछि चाहिँ यिनीहरूलाई अलिक अप्ठ्यारो हुँदो रहेछ। खोला क्षेत्रमा वर्षातको समयमा चोरी पैठारीबाट थुपारिएको कतिपय बालुवा बिक्री वितरण भइसकेको छ। कतिपय अहिले पनि रातिको समयमा चोरी पैठारीको माध्यमबाट निकासी भइरहेको छ। केहीले स्थानीय सरकारले लिने प्रति टिफर 1200 देखि 1500 सम्मको राजस्व तिरेर चोरीको बालुवालाई वैधानिकता दिँदै आएका छन्। तर किसानको समस्यामा बेमतलबी देखिँदै आएको वडा सरकार यी सबै विकृति रोक्न गम्भीर देखिएको छैन।
यति मात्रै होइन, वडा नम्बर 1 सहित यो नगरपालिकाका क्षेत्रमा असंख्य अवैध प्लटिङहरू छन्। प्लटिङ क्षेत्रबाट बलौटे माटो अनुमति बिनै कर छली गरेर बिक्री वितरण भइरहेको छ। चाहे सम्याउने नाममा अनुमति लिएर प्लटिङ र किताकाट होस् वा वासिङ र खोलामा भइरहेको बालुवा चोरी, यी सबै मनोमानीमा जनप्रतिनिधिहरू नै मौन बस्नुले नगरपालिका क्षेत्रकै गतिविधिमाथि गम्भीर प्रश्न उब्जाएको छ। प्रहरीले भन्सार छली चोरी पैठारी गरी नेपाल भित्र आएर नक्कली नम्बर प्लेट राखिएका 7वटा बुलेट मोटरसाइकल बरामद गरेको छ। भारतीय नाकाबाट विभिन्न मोटरसाइकल भन्सार छली र चोरी पैठारी गरी नेपाल भित्र आई नक्कली नम्बर प्लेट राखी कारोबार गर्ने गरेको सूचनाको आधारमा अनुसन्धान गर्दा उपत्यकाका विभिन्न स्थानबाट 7वटा बुलेट मोटरसाइकल बरामद भएको हो। सस्तोमा मोटरसाइकल बिक्री गर्ने भन्दै केही व्यक्तिले ग्यारेजमा मोटरसाइकल छाडेर गएको पाइएकाले ती व्यक्तिहरूको खोजी कार्य सुरु गरिएको महानगरीय अपराध महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिए। विभिन्न ग्यारेजहरूमा चाहिँ छन् भन्ने सूचना आइसकेपछि के रहेछ भनेर यो बारेमा हामीले टोली परिचालन गरेर बुझ्यौँ। त्यो बुझ्ने क्रममा चाहिँ यो चाहिँ कैलाली कञ्चनपुर लगायत त्यतातिरका नाकाबाट कुनै व्यक्तिले सस्तोमा मोटरसाइकल उपलब्ध गराउँछु भनेर केही मोटरसाइकल पठाएको र ती मोटरसाइकलहरू चाहिँ केही 1-2 दिनमा हामी आउँछौँ अहिले यहीँ होस् भनेर कुनै व्यक्तिहरूले राखेर गएको भन्ने कुरा ग्यारेजवालाहरूसँग बुझिसकेपछि अरू पनि त्यस्तै मोटरसाइकल खोज्ने क्रममा अहिले हामीले 7वटा मोटरसाइकल चाहिँ बरामद गरेको छौँ। नेपालमा बिक्री वितरण नै नभएका करिब 5 लाख पर्ने बुलेटका नयाँ मोडलहरू नै नेपालको नम्बर प्लेटमा 2 लाखसम्ममा बिक्री गर्न खोजिएको पाइएको हो। बरामद भएका करिब 21 लाख मूल्य बराबरको रोयल एनफिल्ड कम्पनीका बुलेट मोटरसाइकललाई आवश्यक कारबाहीका लागि भन्सार कार्यालय गौचरणमा पठाइएको महाशाखाले जनाएको छ। संक्रामक रोग टाइफाइड विरुद्धको खोप अभियान भोलिदेखि देशभर सुरु हुँदैछ। दक्षिण एसियामा पहिलो पटक नेपालमा यस्तो अभियान सुरु गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। यो रोग सबै उमेर समूहको व्यक्तिहरूमा लागे पनि विशेष गरी 15 वर्ष मुनिका बालबालिकामा धेरै हुने भएको कारण देशभर टाइफाइड विरुद्धको खोप अभियान सुरु गरिएको हो। एक रिपोर्ट। नेपालमा अझै पनि टाइफाइड रोगको उच्च संक्रमण र जोखिम रहनुका साथै अस्पताल भर्ना हुने कारणमध्ये प्रमुख 5 भित्र देखिएको छ। नेपालमा टाइफाइड संक्रमणको अवस्था सामान्य भन्दा 10 बढी रहेको अनुसन्धानबाट देखिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। नेपालमा प्रति 1 लाख जनसङ्ख्या मध्ये 1026 जनामा टाइफाइड देखिने गरेकोले खोप आवश्यक भएको भन्दै खोप अभियान नै सुरु भएको छ। बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवाले खोप अभियानको सुरु गरेका हुन्। शुक्रबारबाट आगामी वैशाख 18 गतेसम्म देशैभर टाइफाइड खोप अभियान तथा राष्ट्रिय खोप कार्यक्रममा समेत नियमित सञ्चालन हुनेछन्। कार्यक्रममा प्रधानमन्त्री देउवाले कोभिड संक्रमण नियन्त्रण गर्न सफल भए जस्तै टाइफाइडमा पनि सफलता पाउने विश्वास व्यक्त गरे। उनले यो अभियानबाट देशका 15 महिनादेखि 15 वर्ष उमेर समूहका करिब 75 लाख बालबालिका लाभान्वित हुने जानकारी दिए। विभागहरू अनि सम्पूर्ण सरकारलाई लक्षित सबै बालबालिकालाई खोप दिलाउने कार्यमा सहयोग गर्न सहभागी हुन म सबैलाई आग्रह गर्दछु। जसरी हामीले कोभिडको खिलाफको लडाइँमा धेरै हदसम्म सफलता पाएका छौँ, मलाई विश्वास छ यो टाइफाइड रोगको खिलाफमा पनि हामी अवश्य नै सफल हुनेछौँ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खदिवडाले कोभिड रोग नियन्त्रणमा नेपालले विश्वमै उदाहरणीय सफलता हासिल गर्न सकेको उल्लेख गरे। उनले दक्षिण एसियामा नेपालले पहिलो पटक टाइफाइड रोग विरुद्धको खोप अभियान सुरु गर्न लागेको जानकारी दिए। 16 थरी खोपमा 16 थरी खोप प्रत्येक देशले लगाएको अहिलेसम्म लगभग 6 भन्ने जस्तो लाग्दैन। तर हामी कहाँ 11 प्रकारका खोप योभन्दा अगाडि हामीले लगाइसकेका छौँ, लगाइरहेका छौँ। आजबाट भोलिबाट यो टाइफाइड विरुद्धको खोप सञ्चालन भएपछि 12 प्रकारको हुन्छ। त्यसपछि तपाईँहरूलाई अर्को खुसीको खबर के भन्दा हामी केही दिनभित्रै यो खोप अभियानपछि बालबालिकालाई दिइने नियमित खोपमा टाइफाइड विरुद्धको खोप पनि समावेश गर्ने तयारी मन्त्रालयले गरेको छ।
नियमित खोप अभियानमा 15 महिना पुगेका बालबालिकालाई खोप लगाइने निर्णय स्वास्थ्य मन्त्रालयले गरेको हो। टाइफाइड भएमा उच्च ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, पसिना आउने र जिब्रोमा सेतो लेदो लाग्नु रोगका मुख्य लक्षण हुन्। टाइफाइड जस्ता पानीजन्य रोगबाट बच्नका लागि पानीलाई उमालेर वा फिल्टर गरेर मात्र पिउन चिकित्सकको सुझाव छ। टाइफाइड अथवा टाइफाइड जस्तो अरू रोगहरू भयो जुन खानेकुरा पानीबाट सर्ने, यी यस्ता खालका चिजहरूमा चाहिँ अब हामीले अलिकति ध्यान दिनुपर्ने अवस्था चाहिँ हो। यो खोप विगतमा कुनै खोप लिँदा गम्भीर प्रकारको प्रतिक्रिया देखा परेको वा कुनै खाना वा अन्य वस्तुबाट कडा एलर्जी भएको भए एड्सको लक्षण देखा परेको अवस्थामा पनि उक्त खोप नलिन मन्त्रालयले सुझाव दिएको छ। खोप देशभरको 50,000 खोप केन्द्र मार्फत दिने तयारी गरिएको छ। आज 7 अप्रिल नेपालमा पनि विविध कार्यक्रम गरी विश्व स्वास्थ्य दिवस मनाइयो। पछिल्लो समय जलवायु सङ्कटले मानिसहरूको स्वास्थ्य र जीवनमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। मानव स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्दा समेत सरकारवाला निकाय गम्भीर हुन सकेको छैन। एक रिपोर्ट। आज विश्व स्वास्थ्य दिवस मनाइरहँदा प्रत्येक सेकेन्ड मानव स्वास्थ्य र जीवनमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार संसारमा 10 मध्ये 9 जनाले प्रदूषित हावामा सास फेर्छन् र त्यसको कारण हरेक वर्ष 70 लाख मानिसको ज्यान जाने गरेको छ। यस्तै अहिले पनि संसारभर 2 अर्ब मानिस सुरक्षित पिउने पानी र 3.6 अर्ब मानिस सुरक्षित सरसफाइको अभावमा छन्। प्रत्येक वर्ष प्रदूषित पानी र उचित सरसफाइको अभावका कारण हुने झाडापखाला रोगबाट 8,29,000 मानिसको ज्यान जाने गरेको छ। नेपाल जलवायु परिवर्तनको सन्दर्भमा उच्च जोखिममा रहेको मुलुक हो। विशेष गरी काठमाडौँ उपत्यकामा बढ्दै गएको प्रदूषण तथा फोहोरको कारण मानव स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। उपत्यकामा फोहोरकै समस्याका कारण मानव स्वास्थ्यमा गम्भीर असर परेको हो। काठमाडौँ उपत्यकाको सडक विस्तार, बढ्दो सवारी संख्या तथा सवारी चाप, धुलो, धुवाँ लगायतका कारण वातावरणमा प्रतिकूल असर परेको छ। अव्यवस्थित बसोबास, बढ्दो सवारीको चापका कारण स्वास्थ्य समस्या चुनौतीको विषय बनेको छ। नेपालमा वर्षौनी वायु प्रदूषणबाट 37,383 जनाको र सुर्तीजन्य रोगका कारण 27,100 जनाको अकालमै मृत्यु हुने गरेको छ। WHO का अनुसार प्रत्येक वर्ष संसारभर 13 लाख भन्दा बढी मानिसको मृत्यु नियन्त्रण गर्न सकिने वातावरणीय कारणले गर्दा हुने गरेको छ। नेपालले स्वास्थ्य सेवा संस्थाहरूमा स्वच्छ पानी र सरसफाइमा पहुँच सुनिश्चित गर्न आवश्यक सेवाहरूमा लगानी बढाउन जरुरी रहेको बताउँदै आएको छ। सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरिएको प्रतिबद्धता अनुसार जलवायु परिवर्तन, वायुको गुणस्तर, रासायनिक सुरक्षा, सरसफाई जस्ता वातावरणीय स्वास्थ्यसँग सम्बन्धित दिगो विकासका लक्ष्यहरू सन् 2030 सम्ममा हासिल गर्न प्रतिबद्ध रहेको बताएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले नेपालको अर्थतन्त्रको आधार कमजोर नरहेको स्पष्ट पारेको छ। अर्थतन्त्र दबावमा रहेको स्वीकार गर्दै केन्द्रीय बैंकले अहिलेको समस्या केही समयमै हल गर्न सकिने दावी गरेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले कोभिडपछि विश्व अर्थतन्त्रसँगै नेपालको अर्थतन्त्र पुरानै सामान्य अवस्थातर्फ उन्मुख बनिरहेको र मागसँगै आयात बढ्दा चाप देखिएको जनाएको छ। रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले रुस युक्रेन युद्धपछि विश्व घटनाक्रममा देखिएको परिदृश्यले मूल्य वृद्धिसँगै अर्थतन्त्रमा चुनौती थपिएको बताए। मूल्य वृद्धि थप हुने, उद्योगमा कच्चा पदार्थ आपूर्तिमा केही समस्या र उत्पादन क्षेत्रमा प्रभाव पर्ने भएपछि केही अत्यावश्यक बाहेकका वस्तु आयातमा कडाई गर्नु परेको उनको धारणा छ। तर अर्थतन्त्रको अवस्था भयावह नभएको उनको भनाइ छ। हाल देखिएका केही समस्या भोलिका दिनमा सम्बोधन गर्न सकिने उनको जिकिर छ।
विदेशी विनिमय सञ्चितको व्यवस्थापनमा हामी अलिकति चनाखो चाहिँ बन्नुपर्छ भन्ने हो। तर त्यो सँगसँगै अर्थतन्त्रको अहिलेको अवस्था भनेको सबै ब्लिक पिक्चर भन्छौँ नि हामी, असाध्यै नराम्रो पिक्चर मात्र होइन, डार्क साइड मात्रै होइन अर्थतन्त्रको। अर्थतन्त्रमा के ब्राइट साइड छन्, के राम्रा पक्ष देखिरहेछन्। आर्थिक गतिविधिहरू सामान्य अवस्थामा फर्किन थालेका छन्। आर्थिक गतिविधिहरू सामान्य अवस्थामा फर्किँदाखेरि स्वाभाविक रूपमा वस्तुको माग बढ्छ, सेवाको माग बढ्छ, कर्जाको माग बढ्छ, उद्यमशीलता बढ्छ, रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। त त्यो पक्षलाई पनि हामीले बिर्सिनु हुँदैन। त्यसैले के चाहिँ अर्थतन्त्र नर्मल अवस्थामा आउन थालेका कारणले पनि आयात बढेको। श्रीलङ्का र पाकिस्तान जस्तो नेपालमा पनि विदेशी विनिमय सञ्चितको दबाव रहेको हुँदा खाद्यान्न औषधि उपकरण खरिदमा कतै प्रभाव त पर्दैन भनेर केन्द्रीय ब्याङ्कले चिन्ता एवं चासो राख्नु स्वाभाविक रहेको उनको भनाइ छ। अहिले अल्पकालका लागि केन्द्रीय ब्याङ्कले विदेशी विनिमय सञ्चित जतन गर्ने उपाय अवलम्बन गरेको उनको प्रस्तोक्ति छ। निश्चित वस्तुको आयात केही समय रोक्दा पनि अर्थतन्त्रमा ठूलो असर नगर्ने भएपछि वस्तु आयातमा कडाई गरिएको भट्टले बताए। विदेशी विनिमय सञ्चित निरन्तर घट्दा भोलि कतिपय हामीले अत्यावश्यक खाद्यान्नसित सम्बन्धित वस्तुहरू, औषधिहरू, उपकरणहरू, मसिनरीहरू जुन आयात गर्छौँ त्यसको आयात त कतै प्रभावित हुँदैन कि भन्ने आशंका चाहिँ बढ्छ। त्यो आशंका बढेकै कारणले अहिले एउटा चिन्ता के गरिएको हो त, चासो के गरिएको त भनेर भन्दाखेरि विदेशी विनिमय सञ्चितको हामीले जतन गर्नुपर्छ अथवा त्यसलाई अलिकति प्रायोरिटीमा राख्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ। विदेशी विनिमय सञ्चित केमा खर्च गर्ने र केमा अहिले तत्काल खर्च नगर्दा केही समय रोक्न पनि सक्छौँ, त्यो विषयमा हामीले अहिले चाहिँ अलिकति चनाखो हुनुपर्छ, कससली वास गर्नुपर्छ भन्ने कुराको एउटा चाहिँ अहिले चर्चा भइरहेको। नेपालको निजी क्षेत्रका प्रतिनिधिले पनि समयमै अर्थतन्त्रबारे राष्ट्र ब्याङ्कले अपनाएको चनाखोपनलाई उपयुक्त ठानेको छ। क्वान्टिटेटिभ रेस्ट्रिक्सन चाहिँ रिक्वायरमेन्ट छ यदि भने त्यतातिर फोकस गर्नुपर्ने परिस्थिति सुरुदेखि नै थियो। अब त कम्प्लिटली कुनै पनि सेक्टरलाई नै एकदमै क्लोज गर्न बन्दै गर्दाखेरि चाहिँ त्यसले फेरि बहुआयामिक समस्याहरू सिर्जना गर्छ। बरु केही चाहिँ सबै मार्केट चाहिँ अलिकति ओपन अप स्लोली गरौँ, तर केही सेक्टरलाई चाहिँ क्वान्टिटेटिभ रेस्ट्रिक्सन लगाउन सकिन्छ। जस्तो यहीँ उत्पादन हुने वस्तु आयात नगर्दा नै हुन्छ। पेट्रोलियम पदार्थको किफायती प्रयोग, नेपालमै उत्पादन हुन सक्ने चामल, तरकारी, फलफुलको उत्पादनमा आगामी दिनमा जोड दिनुपर्ने आवश्यकता देखिएको भन्दै केन्द्रीय ब्याङ्कले समन्वयात्मक ढङ्गले काम गरेर अर्थतन्त्रमा देखिएको चुनौती सही बाटोमा जान सक्ने विश्वास व्यक्त गरेको छ। प्राइम टाइम्स एसडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। नेपाल टेलिकमका शेयरधनीले 40% लाभांश पाउने भएका छन्। काठमाडौँमा सम्पन्न टेलिकमको 14औं वार्षिक साधारण सभाले शेयरधनीलाई 20% बोनस शेयर र 20% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। कम्पनीले साधारण सभा प्रायोजनको लागि चैत 11 गतेदेखि 23 गतेसम्म बुक क्लोज गरेको थियो। सोही कारण गत चैत 10 गतेसम्म कायम शेयरधनीले लाभांश पाउनेछन्। अहिले टेलिकमको चुक्ता पुँजी 15 अर्ब रुपैयाँ रहेको छ। अब 20% बोनस शेयर दिएपछि टेलिकमको पुँजी 3 अर्ब रुपैयाँले थपिएर 18 अर्ब रुपैयाँ पुग्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाकी सभामुख नेन्सी पेलोसीले ताइवानको यात्रा गर्ने चर्चा भइसके अमेरिका र चीन बीचको सम्बन्ध बिग्रिँदै गएको छ। विशेष गरी चीनले अमेरिकाकी सभामुख ताइवानको यात्रा गरिन् भने आफूले कडा कदम चाल्ने चेतावनी दिएको छ। चीनमा विदेश मन्त्रालयका प्रवक्ता जाओ लिजियानले चीनले ताइवान र अमेरिकाका बीच कुनै पनि आधिकारिक सम्पर्क भएको देख्न नचाहने स्पष्ट पारेका छन्। उनले पोलिसीको यात्रा रद्द गर्नुपर्ने पनि बताएका छन्। चीनले एक चीन नीति अन्तर्गत ताइवानलाई आफ्नो हिस्सा ठान्छ, तर ताइवान पनि आफूलाई एक स्वतन्त्र देश मान्छ र त्यहाँ जनताले छानेको सरकार पनि छ। सन् 1997 मा अन्तिम पटक अमेरिकी संसदका कुनै सभामुखले ताइवानको यात्रा गरेका थिए। नेन्सी पेलोसी चीनको कडा आलोचक हुन् र थुप्रै मौकामा उनले मानवाधिकार उल्लङ्घनको आरोप लगाएकी छिन्। अब खेलकुद समाचार। अर्जेन्टिनाका लेजेन्ड डिएगो म्याराडोनाले सन् 1986 को विश्वकप फुटबल अन्तर्गत
क्वार्टर फाइनलमा इङ्ल्यान्ड विरुद्ध लगाएको जर्सी लिलामी हुने भएको छ। खेलमा अर्जेन्टिनाले 2-1 गोल अन्तरले इङ्ल्यान्डलाई पराजित गर्न सफल भएको थियो। म्याराडोनाले गरेको एउटा गोलमा भने हातको प्रयोग भएको पाइएको थियो। इङ्ल्यान्ड विरुद्ध उनले हातले गरेको गोल ह्यान्ड अफ गड नामले चर्चित छ। खेलपछि दुई देशका खेलाडीले जर्सी साटासाट गर्दा म्याराडोनाको उक्त जर्सी इङ्ल्यान्डका मिडफिल्डर स्टिभ हजसँग रहेको छ। म्याराडोनाको त्यो आइकनिक जर्सी 4 मिलियन पाउन्ड भन्दा बढीको बोली लाग्ने अनुमान गरिएको छ। म्याराडोनाको त्यो जर्सी 20 वर्षदेखि म्यान्चेस्टरको राष्ट्रिय फुटबल सङ्ग्रहालयमा राखिँदै आएको थियो। म्याराडोना सन् 2020 को नोभेम्बरमा मृत्यु भएको थियो। फुटबल इतिहासमा म्याराडोनालाई एक अलग क्षमता भएका खेलाडीको रूपमा हेरिन्छ। म्याराडोनाको जर्सी 20 अप्रिलदेखि 4 मेसम्म अनलाइन अक्सनमा राखिनेछ। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः पटक। गैर सांसद बन्दी माधव नेपालको सिफारिसमा बने कानुन मन्त्री। एमसीसीको व्याख्यात्मक घोषणा लेखनको पुरस्कार शान्ति प्रक्रिया टुङ्गाउने प्रतिबद्धता। आयोग र गठबन्धन मिलेको भन्ने ओलीको आरोपको माओवादीले गर्यो खण्डन। उम्मेदवारी दिने 2 दिनको समय एमालेलाई सहज बनाइएको दाबी आयोगसँग रुष्ट। गाउँ गाउँको सिंहदरबार भनिने स्थानीय तहमा कहाली लाग्दो भ्रष्टाचार। चालु आर्थिक वर्षमा मात्रै 17 जना जनप्रतिनिधि विरुद्ध मुद्दा। अरबौंको रकम दुरुपयोग। दक्षिणी एसियामा पहिलो पटक नेपालमा टाइफाइड विरुद्धको खोप अभियान सुरु। प्रधानमन्त्री देउबाले गरे उद्घाटन। 75 लाख बालबालिकालाई खोप लगाउने तयारी। अर्थतन्त्रको आधार कमजोर नभएको राष्ट्र बैंकद्वारा स्पष्ट मूल्य वृद्धिको चुनौती थपिएको भने स्वीकार। श्रीलङ्काको जस्तो स्थिति नआउनेमा विश्वस्त हुन आग्रह। अमेरिकाकी सभामुख पेलोसीलाई ताइवानको यात्रा नगर्न चीनको आग्रह। अटेर गरे कडा कदम चाल्ने चेतावनी। र अर्जेन्टिनाका लिजेन्ड डिएगो म्याराडोनाले सन् 1986 को विश्वकप फुटबल अन्तर्गत क्वार्टर फाइनलमा इङ्ल्यान्ड विरुद्ध लगाएको जर्सी लिलामी हुने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।